राष्ट्रपति विद्यादेवी भण्डारीले बेरुजु फर्च्याउटलाई अभियानका रूपमा अघि बढाइनुपर्ने बताएकी छिन् महालेखा परीक्षकको कार्यालयको चौसठीऔ वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा महालेखा परीक्षकको प्रतिवेदनले बेरुजु बढ़िरहेको देखाएकाले बेरुजु फर्च्यौटलाई अभियानका रूपमा अघि बढाउँदै आर्थिक अनुशासन पालना गर्नुपर्ने बताएकी हुन् महालेखा परीक्षकको प्रतिवेदनमाथि उठेका विषयलाई केन्द्रीय संसद प्रदेशसभा र स्थानीय सभा

पर्दछ सार्वजनिक वित्तीय व्यवहारमा पारदर्शिता र स्वच्छता हासिल गरी सार्वजनिक प्रशासनमा देखिएका अनियमितता चुहावट र भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण गर्दै मुलुकमा विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको एकीकृत र समन्वयात्मक प्रयास हुनुपर्दछ त्यस्तै अर्थमन्त्री जनार्दन शर्माले बेरुजु फर्चौटलाई सरकारले प्रयास गरिरहेको भन्दै वित्तीय व्यवस्था सुधारलाई प्राथमिकतामा राखिएको बताए सार्वजनिक संस्थाहरूमा आर्थिक अनुशासन कायम गराउन पनि सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ आइरहेको छ यस अवस्थामा अर्थतन्त्रका समग्र पक्षको गहन अध्ययन विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिएको छ यसमा महालेखा परीक्षकको तर्फबाट स्वतन्त्र रूपमा अध्ययन विश्लेषण भई सुधारका लागि सुझाव प्राप्त हुने अपेक्षा गरेको छु सार्वजनिक वित्तीय व्यवस्थापनका सम्बन्धमा लेखा परीक्षणबाट महत्त्वपूर्ण तेस्रो पक्ष दृष्टिकोणको मूल्याङ्कन गर्दै आएको योगदान उल्लेखनीय छ सार्वजनिक आर्थिक कारोबार सञ्चालनमा पारदर्शिता र स्वच्छता कायम गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ कार्यक्रम में महालेखा परीक्षक का टंकमणि शर्मा इस वर्षदे विद्युतीय प्रणाली लेखा परीक्षण को, को प्रतिवेदन आने क्रम में रहकर जानकारी कराए